आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यसै समयमा यहाँहरूमाझ हेलो किसान मार्फत नियमित प्रस्तुत भइरहेका छौँ। कृषि क्षेत्रको विभिन्न गतिविधि सँगै किसानका समस्या, जिज्ञासा एवं गुनासो सम्बन्धित विज्ञ मार्फत हामी समाधान दिँदै आइरहेका छौँ। कृषि क्षेत्रको विभिन्न विषयवस्तु समेट्ने क्रममा आजको श्रृङ्खलामा भने हामी पोल्ट्री विशेष र पोल्ट्री क्षेत्र अन्तर्गत रहेर व्यावसायिक कुखुरा पालन, व्यवस्थित तरिकाबाट कुखुरा पालन कसरी गर्ने, नेपालको भूगोल अनुरूप, भूभाग अनुरूप नेपालको कुन कुन स्थानमा कुन कुन प्रकारका कुखुरा पालन गर्न उपयुक्त हुन्छ लगायत कुखुरा पालनमा विभिन्न समयमा विभिन्न किसिमका रोग र महामारी देखा पर्छन्। कुखुरा पालन गरिरहँदाखेरि रोग र महामारीको नियन्त्रण कसरी गर्न सकिन्छ र किसानहरू कतिको सजग रहनुपर्छ लगायत कुखुरा पालनमा रहेका चुनौती एवं सम्भावनामा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। र यो सँगसँगै दर्शक पछिल्लो समय नेपालका युवाहरू, नेपालका कृषकहरू लोकल कुखुरा पालनप्रति पनि पछिल्लो समय आकर्षित भइरहेका छन्। आज हामी लोकल कुखुरा पालन व्यवसाय अन्तर्गत रहेर पनि कुराकानी र छलफल गर्न गइरहेका छौँ। लोकल कुखुरा पालनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी मर्यादित बनाउन सकिन्छ र विशेषतः लोकल कुखुरा पालनबाट आशातीत लाभ कसरी लिने र लागत मूल्य कसरी घटाउने भन्ने विषय पनि आज हामी कुराकानी गर्नेछौँ। तपाईहरू पनि सहभागी हुन चाहनुहुन्छ? आज हामी विशेषतः कुखुरा पालन व्यवसायमा कुराकानी गर्न गइरहेका छौँ। तसर्थ तपाईहरू पनि कुखुरा पालन व्यवसाय अन्तर्गत रहेर काम गरिरहनु भएको छ, किसान हुनुहुन्छ अथवा कुखुरा पालन व्यवसाय गर्ने सोच बनाइरहनु भएको छ र कुनै पनि समस्याहरू उत्पन्न भइरहेका छन्, जिज्ञासाहरू तपाईँलाई चाहिएको छ अथवा जानकारी चाहिएको छ भने आजको श्रृङ्खलामा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 222 र यो सँगसँगै हामी फेसबुकमा पनि प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। तपाईँहरू फेसबुक मार्फत हामीलाई हेरिरहनु भएको छ भने फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। कुखुरा पालन व्यवसायमा रहेका कुनै पनि समस्या आज तपाईँहरूले राख्नुहोस्, प्रश्न गर्नुहोस्। आज हामीसँग यिनै विषयमा कुराकानी गर्नको लागि पोल्ट्री क्षेत्रमा लामो समयसँग आबद्ध भएर काम गर्दै आउनुभएका एक व्यक्तित्व हुनुहुन्छ। पोल्ट्री विशेषज्ञ एवं कुखुरा विकास फार्म खजुरा बाँकेका प्रमुख डाक्टर शङ्कर न्यौपाने। तपाईहरू पनि सहभागी हुनुहोस्। डाक्टर शङ्कर न्यौपानेसँग कुनै पनि कुखुरा पालन व्यवसायमा रहेका जिज्ञासा, समस्या, गुनासो या प्रश्न राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुमा लोकल कुखुरा पालन र यसको जानकारीमूलक एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेरौँ, रिपोर्टपछि पुनः उपस्थित हुनेछौँ। नेपालका अधिकांश मानिसहरू जीविकोपार्जनको लागि मुख्य पेशा कृषि र पशुपालन रहँदै आएको छ। यसमा पनि विशेष गरी ग्रामीण भूभागमा बस्ने मानिसहरूले परापूर्व कालदेखि नै कुखुरा पाल्दै आइरहेको देखिन्छ। खास गरी हाम्रो गाउँघरमा लोकल कुखुरा पाल्दै आएको देखिन्छ। नेपालमा भएका सबै कुखुराहरू मध्ये लोकल कुखुरा स्थानीय कुखुराको रूपमा चिनिन्छ। लोकल कुखुरा विशेष गरी मासु, अण्डाको लागि प्रख्यात छ। नेपालमा व्यवसायिक कुखुराको तुलनामा लोकल कुखुराको मासुको स्वाद नेपालीहरूले निकै रुचाउँछन्। त्यसैले लोकल कुखुराको मासु बजारमा दोब्बर पैसा तिरेर पनि किनबेच भएको पाइन्छ। साथै स्वास्थ्यको हिसाबले पनि लोकल कुखुराको मासु र अण्डा व्यवसायिक कुखुराको भन्दा राम्रो मानिन्छ। लोकल कुखुरा पालन आमदानीको राम्रो स्रोत हो। व्यवस्थित ढंगले लोकल कुखुरा पालन गरेर ग्रामीण स्तरमा राम्रो आमदानी भइराखेको प्रशस्त उदाहरणहरू छन्। व्यवस्थित ढंगले लोकल कुखुरा पाल्ने हो भने राम्रो आमदानी लिन सकिन्छ। व्यवस्थित ढंगले लोकल कुखुरा पालिएमा एउटा लोकल कुखुराले वर्षमा 4 छिमलसम्म अण्डा दिन्छ र प्रत्येक छिमलमा 18 देखि 20 वटासम्म अण्डा पार्छ। त्यसमध्ये 14 देखि 16 वटासम्म चल्ला कोरल छ। कोरालेको 80% को हिसाबले 11 देखि 13 वटासम्म चल्ला जिउँदो रही बेच्न योग्य हुन्छ। यस हिसाबले एक लोकल माउ कुखुराबाट वर्षमा 44 वटासम्म कुखुरा बेच्न सकिन्छ।
तर नेपालको ग्रामीण स्तरमा धेरै जसोले परम्परागत र अव्यवस्थित तरिकाले लोकल कुखुरा पालिरहेका छन्। यसको मुख्य कारण व्यवस्थित तरिकाले कुखुरा पाल्ने जानकारी नहुनु हो, जसले गर्दा प्रत्येक वर्ष 1 देखि 2 पटकसम्म महामारी रोगहरू फैलिएर बढ़ीभन्दा बढ़ी कुखुराहरूको मृत्यु भई ग्रामीण स्तरमा कृषकहरूलाई ठूलो आर्थिक क्षति भइरहेको देखिन्छ। लोकल कुखुराहरूमा लाग्ने रोगहरू मध्ये सबैभन्दा महत्वपूर्ण 2वटा रोगहरू छन्। ती हुन् रानीखेत र बिफर। यी रोग लागेमा कम समयमा नै धेरै कुखुराहरू बिरामी भई तीमध्ये अधिकांशको मृत्यु हुने गर्दछ। रोग लागिसकेपछि कुखुराले दाना पानी खान छाड्ने, सेतो हरियो पातलो दिशा गर्ने, घाँटी बटार्ने र लक्षण देखिएको 4 देखि 5 दिनमै अधिकांश कुखुराको मृत्यु हुने गर्दछ। यो रोग छिट्टै एक गाउँबाट अर्को गाउँमा फैलिन्छ। कुखुरामा लाग्ने अर्को महत्वपूर्ण रोग हो बिफर। यसलाई ठाउँ अनुसार टिमुरे र फाउल पक्स पनि भनिन्छ। बिफर भएपछि कुखुराको मुखको भित्री र बाहिरी भागहरूमा घाउ बिमिरा आउँछ, जसले गर्दा दाना खान सक्दैन। यसको अलावा आँखा, कसैको टाउको, लोती, सिउर सुनिने र तिनीहरूमा बिमिरा आउने गर्छ। रानीखेत र बिफर दुवै रोग विषाणुबाट हुन्छन्। यी दुवै रोग लागिसकेपछि यसको उपचार सम्भव हुँदैन, तर रोग लाग्नु पूर्व नै यी रोग विरुद्धको खोप लगाएर यी रोगहरूबाट बचाउन सकिन्छ। अब कुरा गरौं लोकल कुखुराको खोर व्यवस्थापनको। हाम्रा गाउँहरूमा पाइने स्थानीय बाँस, माटो, काठ, दाउरा, खरबाट कुखुरालाई कम खर्चमा राम्रो खोर बनाउन सकिन्छ। खोर बनाउँदा खोरभित्र स्वच्छ हावा वारपार गर्ने, पानीबाट बचाउने, शिकारी जीव जन्तुबाट बचाउने र घाम लाग्ने कसरी बनाउन सकिन्छ भनेर ध्यान दिनुपर्छ। अण्डा बिग्रनबाट बचाउनका लागि प्रत्येक अण्डालाई चिन्ह लगाउनु सबैभन्दा उपयुक्त हुन्छ। अण्डा पार्न थालेपछि पहिलो दिनको 1, दोस्रो दिनको 2 गरी चिन्ह लगाउनुपर्छ। यसरी पहिलो 5 दिनको अण्डालाई खाने वा बेच्ने गर्नुपर्छ। अन्य बाँकी अण्डालाई चिसो सुरक्षित ठाउँमा राखेर पोथीलाई ओथारो बस्न दिनुपर्छ। यसो गर्नाले सबै अण्डाबाट चल्ला कोरल्ने सम्भावना धेरै हुन्छ। सामान्यतया लोकल कुखुरालाई बाहिरी आहारले मात्र पुग्दैन, त्यसैले हाम्रो गाउँघरमा उत्पादन भएको मकै, चामल, गहुँको चोकर, कोदो इत्यादि मिसाएर खान दिनु पर्दछ। यसको साथसाथै हरियो सागपात जस्तै मुला, बन्दा, काउली, रायोको पात पनि खान दिन सकिन्छ। साथै धमिरा र अन्य मरेका ससाना किराहरू, हड्डी र संख्या किराका टुक्राहरू लोकल कुखुरालाई खुवाउन सकिन्छ। यस्तो किसिमको सन्तुलित आहार खुवाउन सकिएमा कुखुराको रोगसँग लड्न सक्ने क्षमता पनि बढ्छ, बिरामी पनि हुँदैन, चाँडै बढ्छ र अण्डा ठूलो र धेरै हुन्छन्। लोकल कुखुरा पालनमा रहेर हामीले यहाँहरूमा एउटा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। यहाँहरूलाई अवगत भइसकेको छ। आजको श्रृङ्खलामा हामी व्यावसायिक रूपमा कुखुरा पालन व्यवसायमा रहेर कुराकानी गर्न गइरहेका छौं। कुखुरा पालन व्यवसायलाई कसरी व्यवस्थित तरिकाबाट गर्न सकिन्छ, सञ्चालन गर्न सकिन्छ, किसानले कुखुरा पालन व्यवसाय गर्नुभन्दा अगाडि के कुरामा विशेष ध्यान दिनुपर्छ, खोरको व्यवस्थापन कसरी गर्ने, दाना पानीको व्यवस्थापन कसरी गर्ने, कुखुरामा विभिन्न किसिमका रोग र महामारीहरू देखा पर्छन्, लाग्छन्। अब यो रोग र महामारी लाग्नुभन्दा अगाडि नै कसरी सचेतना र सचेत हुन सकिन्छ भन्ने विषय आज हामी यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ, कुराकानी गर्न गइरहेका छौँ। तपाईहरू पनि कुखुरा पालन गरिरहनु भएको छ, कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ अथवा कुखुरा पालिरहँदाखेरि कुनै पनि समस्याहरू उत्पन्न भइरहेका छन् भने आजको श्रृङ्खलामा यहाँहरूले सहभागी हुन सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 34 222 01 34 222। यो सँगसँगै हामी फेसबुकमा पनि प्रत्यक्ष रूपमा जोडिरहेका छौँ, सामाजिक सञ्जाल फेसबुक मार्फत पनि जोडिरहेका छौँ। तपाईहरू फेसबुकमा पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। कुनै पनि समस्याहरू छन् भने फेसबुक मार्फत पनि आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। आज हामी कुखुरा पालन व्यवसायमा रहेर कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन, हामीले केही समय अगाडि एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ, लोकल कुखुरा पालन व्यवसाय अन्तर्गत रहेर एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ। जस्तो पछिल्लो समय परम्परागत रूपमा लोकल कुखुरा त हामीले परम्परागत
समयदेखि नै पालिरहेका थियौँ, परापूर्व कालदेखि नै पालिरहेका थियौँ र अहिले भने चाहिँ लोकल कुखुराको माग पनि पछिल्लो समय बढ्न गएको छ र यो मागलाई मध्यनजर गर्दै किसानहरूले चाहिँ लोकल कुखुरा हालिरहेका छन् अथवा पालिरहेका छन्। तर लोकल कुखुरा पालिरहँदाखेरि चाहिँ मूल्य नपाउने समस्याहरू पनि उत्पन्न भइरहेको छ। सोचे अनुरूप कुखुराको उत्पादन लिन पनि किसानहरू असमर्थ भइरहेका छन्। हो, अब यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त? लोकल कुखुरा त पाल्ने, तर कुन प्रजातिको लोकल कुखुरा कुन वातावरणमा उपयुक्त हुन्छ, कुन भूगोलमा उपयुक्त हुन्छ भन्ने यो ज्ञान चाहिँ किसानहरूमा छैन। अब यो ज्ञान लिनको लागि चाहिँ आज यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको पनि छ र समस्याहरू पनि राख्न सक्नुहुनेछ। आज हामीसँग यिनै विषयमा कुखुरा पालन व्यवसायमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ पोल्ट्री विशेषज्ञ एवं कुखुरा विकास फार्म खजुराका प्रमुख डाक्टर शङ्कर नेउपाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, धन्यवाद सर। हजुर डाक्टर साहब, अब कुखुरा पालन व्यवसाय एउटा पछिल्लो समय निकै नै फस्टाएको व्यवसाय पनि हो होइन? तपाईँ कुखुरा विकास फार्म खजुराको प्रमुख पनि हुनुहुन्छ। कसरी हेर्नुभएको छ? कृषि क्षेत्रको यो अभिन्न अंशको रूपमा पनि रहेको छ होइन? कस्तो स्थान पाएको छ कुखुरा पालन व्यवसायले, के भन्न चाहनुहुन्छ? सर्वप्रथम त कृषि टेलिभिजन प्रति हार्दिक आभार प्रकट गर्दछु। मेरो आवाजको दायरामा हुनुभएका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू लगायत मलाई प्रत्यक्ष रूपमा फेसबुकको लाइभबाट हेरिरहनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। हामी सबैलाई थाहा छ कुखुरा पालन व्यवसाय अथवा पंक्षी पालन व्यवसाय भनौँ नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यवसाय हो र पछिल्लो दिनमा नेपालमा आत्मनिर्भर व्यवसायको रूपमा पोल्ट्री इन्डस्ट्री अथवा पंक्षी पालन व्यवसाय अगाडि बढेको छ र नेपालको कुल ग्रास उत्पादनमा करिब 4% भन्दा बढी योगदान अहिले चाहिँ यो क्षेत्रले योगदान पुर्याउँछ। र म एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भने पोल्ट्री इन्डस्ट्रीलाई हामी इन्डस्ट्रीहरूको पनि इन्डस्ट्री भन्छौँ। अर्थात् यो पोल्ट्री उद्योग अथवा पंक्षी पालन उद्योग अथवा पंक्षी पालन भनौँ, सामान्य भाषामा यो विभिन्न उद्योगहरू मिलेर बनेको ठुलो एउटा उद्योग हो। यसको मतलब हामी पंक्षी पालन भन्ने बित्तिकै यहाँ ह्याचरी उद्योग जोडिएको छ, यहाँ दाना उद्योग जोडिएको छ, यहाँ औषधि उद्योग जोडिएको छ र किसानले उत्पादन गरेका मासु अथवा किसानले उत्पादन गरेको मासुलाई प्रशोधन गर्ने, त्यसलाई बजारीकरण गर्ने मासु उद्योग जोडिएको छ र योसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ धेरै व्यवसायहरू धेरै उद्योगहरू जोडिएका छन्। त्यसकारण नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, कुल ग्रास उत्पादनमा 4% भन्दा बढी योगदान पुर्याउने र प्रत्यक्ष अप्रत्यक्ष रूपमा 5 लाख भन्दा बढी जनतालाई जीविकोपार्जनको रूपमा महत्त्वपूर्ण योगदान गराउने अथवा चाहिँ रोजगारी प्रदान गर्ने र पछिल्लो समय एकमात्र आत्मनिर्भर व्यवसाय अथवा आत्मनिर्भर व्यवसाय चाहिँ नेपालमा पोल्ट्री उद्योग छ। हजुर हजुर, पक्कै पनि। अब कुखुरा पालन व्यवसायको एउटा महत्त्वपूर्ण अंश रहेको छ होइन? यहाँले पनि भन्नुभयो कुल ग्रास उत्पादनमा पनि यसले 4% योगदान पुर्याउँदै आएको छ होइन? र यो सँगसँगै किसानहरूको एउटा ग्रामीण भेगमा बसोबास गर्ने किसानहरूको पनि यो एउटा मुख्य पेसाको रूपमा र उहाँहरूले अँगालेको पेसा पनि हो होइन? अब कुरा गरौँ, जस्तो हामीले परापूर्व कालदेखि त कुखुरा पालन गर्दै आइरहेका छौँ होइन? हाम्रो बाउबाजेदेखिको पालादेखि नै कुखुरा पालन हामीले गरिआएका छौँ र हामीले त्यो देख्दै पनि आइरहेका छौँ, सिक्दै पनि आइरहेका छौँ। अब समय परिवर्तनशील छ, समय परिवर्तन भइसकेको छ होइन? पहिलाको जस्तो समय रहेन। अब किसानहरूले कुखुरा पालन व्यवसायबाट चाहिँ आम्दानी खोजिरहेका छन्, आम्दानी लिनु पनि पर्छ होइन? पेसाको रूपमा अँगालेपछि अब व्यावसायिक र व्यवस्थित तरिकाले कुखुरा पालन गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ किसानहरूले? यो विषयमा जाउँ न। धन्यवाद सर। सर्वप्रथम त अब हामी कुखुरा पालन व्यवसाय भन्ने बित्तिकै अलिकति हाम्रो नेपालको प्र्याक्टिस अथवा व्यवहारिक हिसाबले भन्दा किसानलाई सामान्य भाषामा भन्नुपर्दा हामी 3वटा चिजमा फोकस गर्नुपर्छ अथवा 3वटा मध्ये केमा जाने भन्ने हामीले निर्धारण गर्नुपर्छ। एउटा त हाम्रो पछिल्लो समय यो अलिकति एकदमै प्रचलनमा छ, एकदम बढ्दो क्रममा छ।
यो चाहिँ स्थानीय जातका कुखुरा पालन अथवा लोकल कुखुरा पालन, ठ्याक्कै किसानको भाषामा किसानको जिब्रोमा झुन्डेको शब्द प्रयोग गर्दा स्थानीय लोकल कुखुरा पालन हामी त्यतापट्टि जाने हो कि, अथवा दोस्रो भनेको हामीले व्यावसायिक रूपमा मासुको उत्पादन हुने गरी ब्रोइलर पालन अथवा ब्रोइलर कुखुरा पालन त्यतापट्टि जाने हो, अथवा तेस्रो चाहिँ अन्डाको लागि हामीले कुखुरा पालन गर्ने हो। त्यो भनेको कमर्सियल लेयर्सहरू। अब हामीले पहिलो यो कुरा छुट्याउन जरुरी छ, लोकल कुखुरा पालन, ब्रोइलर पालन, लेयर्स अथवा लेयर्स कुखुरा पालन। अब हामीले एक एक गरी यो तीनवटाको अलिकति खोरदेखि लिएर यिनीहरूको चाहिँ जात छनौट अनि यसको बजार व्यवस्थापन, अलिकति यो अन्य कुराको व्यवस्थापनमा फरक पर्छ। म सुरुमा तपाईँलाई एउटा के कुरा निवेदन गर्न चाहन्छु तपाईँ मार्फत सम्पूर्ण किसान दाजुभाइलाई भनेपछि, हामी नेपालीको फुड ह्याबिट, खाना खाने बानीमा एकदमै आमूल परिवर्तन भइसक्यो। अथवा आजको 20 वर्ष अगाडि हामीले जति पटक 1 महिनामा अथवा 1 वर्षमा मासु खान्थ्यौं, त्योभन्दा गुणात्मक तरिकाले अहिले हामीले माछा मासु धेरै खान थाल्यौं। यसको अर्थ नेपालमा दिन प्रतिदिन माछा मासुको खपत बढ्दो छ, अथवा हाम्रो फुड ह्याबिट एकदमै ड्रास्टिक चेन्ज भयो। र अर्को दोस्रो कुरा म तपाईँलाई निवेदन गराउन चाहे, यो नेपालीहरू अहिले हामी चाहिँ मासु खाने, कुखुराको मासु खाने भनेर चिनिन्छौँ। अब यो आधिकारिक रूपमा त हामीहरू 20% मात्र पोल्ट्रीको मिट कन्जम्सन गर्छौँ भन्छ, तर पछिल्लो समय नेपाल सरकारले गरेकी विभिन्न सर्वे, नेपाल सरकारकै डाटाहरू जो प्रकाशन हुन बाँकी छ, हामी नेपालीले करिब हामीले खाने मासुको 50% कुखुराको मासु खान्छौँ। आजको दिनमा नेपालमा करिब 20 करोड भन्दा बढी कुखुराको पपुलेसन पुगेको देखिन्छ। यसको अर्थ यो हो कि हामीले कुखुराको, धेरै नेपालीहरूले कुखुराको मासु, कुखुराको अन्डा अत्याधिक खानुहुन्छ। पछिल्लो समय जुन महामारी कोभिडको 2वटा वेभहरू आए, यस पछाडि झन् यो अन्डा खाने बानीमा नेपालीहरूको एकदमै वृद्धि भयो, धेरै खपत भइरहेको छ। यसले गर्दा बजार चाहिँ नेपालमा बढ्दो छ। एउटा कुरा म चाहिँ आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा चाहिँ अवगत गराउन चाहे। दोस्रो कुरा आयो, अब हामीले यसलाई अलिकति वैज्ञानिक तरिकाले, व्यवस्थित तरिकाले र व्यावसायिक तरिकाले अगाडि बढाउनको लागि के गर्न सकिन्छ भन्ने कुरा। पहिलो कुरा हामीले चाहिँ यो पशु पंक्षी पालन गर्दाखेरि ख्याल गर्नुपर्ने 4वटा मुख्य कुराहरू छन्। म त्यो कुरोको बारेमा भन्छु। पहिलो कुरा हाम्रो व्यवस्थापन हो। त्यो व्यवस्थापनमा पनि यो खोरको व्यवस्थापन, कुखुराको लागि कस्तो खाले खोर गराउने, हावापानी अनुसार तराई अथवा मध्य पहाड अथवा उच्च पहाड, भित्री पहाडहरूमा हामीले ठाउँको प्रकृति अनुसार, हामीले किसानले पाल्ने कुखुराको संख्या अनुसार खोरको चाहिँ निर्माण गर्नुपर्छ। म त एउटा के सजेसन अथवा किसानहरूलाई मेरो चाहिँ एउटा के निवेदन छ भने, तराई क्षेत्रमा जहाँ अत्याधिक गर्मी हुन्छ, तपाईँले व्यावसायिक कुखुरा पाल्न खोज्नुहुन्छ, व्यावसायिक रूपमा एकदमै धेरै संख्यामा, जस्तो कमर्सियल ब्रोइलर अथवा अन्डाको लागि लेयर्स पाल्नुहुन्छ भने कम्तीमा कन्ट्रोल हाउसमा जानुपर्छ, अथवा सेमी क्लोज हाउस भन्छ। त्यो प्रकारका अत्याधुनिक खोरहरू बनाउँदाखेरि यसले लङ टर्ममा, लामो समयमा उत्पादन लागत घट्छ र तपाईँको उत्पादन र उत्पादकत्व बढ्छ, अथवा मासु उत्पादन बढ्छ, अन्डा पनि धेरै, एउटा कुखुराले धेरै अन्डा पार्छ। एउटा तराई क्षेत्रमा अलिकति खोर गराउँदाखेरि यो हिट स्ट्रेस अथवा तापक्रम कुखुराले सहन नसक्ने हुँदाखेरि त्योबाट जोगाउनलाई त्यो किसिमका खोरहरू बनाउनु जरुरी छ। र पहाडमा अथवा हाम्रो उच्च पहाडमा चाहिँ अलिकति हामीले चाहिँ कम्तीमा सूर्यको प्रकाश भित्र छिर्ने गरी, कुखुरालाई पर्याप्त मात्रामा हावाहरूमा भित्र छिर्ने भेन्टिलेसनको सुविधा हुने गरी, अनि बाढी पहिरोहरूबाट जोगिने गरी, र चाहिँ बजारको नजिकै, बजार व्यवस्थापन गर्न नजिक भएको, खानेपानी शुद्ध र पर्याप्त मात्रामा खानेपानी उपलब्ध हुने क्षेत्र, जहाँ चाहिँ हामीले सरसामानहरू लिनको लागि होस् अथवा दाना औषधिहरू ल्याउन सँगसँगै उत्पादन गरेको चिज बिक्री गर्न सहज हुने किसिमले कुखुराको खोर निर्माण गर्नुपर्छ। एउटा खोरको कुरा गरेँ मैले। दोस्रो कुरा एकदम दाजुभाइ दिदीबहिनीहरूले ख्याल गर्नुपर्ने यो आहार व्यवस्थापन अथवा दानाको व्यवस्थापन छ। कुखुरा पालन व्यवसाय गर्दा, पंक्षी पालन गर्दाखेरि हाम्रो टोटल लागतको कम्तीमा चाहिँ 70% अथवा 65देखि 70% किसानको खर्च दानामा हुन्छ। त्यही भएर सस्तोभन्दा सस्तो रकममा अथवा सस्तोभन्दा सस्तो लगानीमा गुणस्तरीय दाना किसान दाजुभाइ दिदीबहिनीहरूले आफै उत्पादन गर्न सक्नुभयो अथवा आफै तयार गर्न सक्नुभयो, वा सस्तोभन्दा सस्तो तरिकाले खरिद गर्न सक्नुभयो भने किसान दाजुभाइ दिदीबहिनीले त्यो चाहिँ कुखुरा तयारी गर्दा उहाँहरूलाई सस्तो पर्छ,
अन्ततगत उहाँहरू फाइदामा जानुहुन्छ। अब कसरी तयार गर्ने दाना यसको बारेमा हामीसँग अब पर्याप्त समय आज नमिल्ला, फेरि पनि गफ गरौँला, फेरि पनि उ गरौँला। तर पनि तपाईँहरूसँग गाउँघरमै अथवा तपाईँको आफ्नो घरमा भएको स्थानीयमा जुन बजारमा पाइने अथवा गाउँघरमा पाइने सबभन्दा धेरै हामी दानामा मकै प्रयोग गर्छौँ, करिब 65%। त्यसै गरी यो दाल बालीहरू किसानले सहज तरिकाले पाउने भटमास भयो अथवा तोरीको पिना भयो, बजारमा किन्न पाइने सोयाबिन मिल भन्छौँ हामी, सोयाबिन भटमासको पिना, त्योहरू प्रयोग गर्ने। सँगसँगै अन्य खाद्य पदार्थहरू जस्तो धानको ढुटो, गहुँको ढुटो, अनि त्यसपछि भेली, अनि यस्तो प्रयोग गरेर सामान्य एउटा गाउँको किसानले स्थानीय कुखुरालाई, घरमा पालेको कुखुरालाई आफै दाना तयार गर्न सक्नुहुन्छ। अथवा गुणस्तरीय दाना उहाँहरूले घरमा उत्पादन गर्न सक्नुभयो भने उहाँहरूको लागत एकदमै कम पर्छ। यो मैले दोस्रो कुरा, आहार व्यवस्थापन एकदमै ख्याल गर्नुपर्छ। नम्बर 3 किसान दाजुभाइ दिदीबहिनीहरूले यो रोगको व्यवस्थापन अथवा स्वास्थ्य व्यवस्थापन, पन्छीको स्वास्थ्य व्यवस्थापन भन्ने बित्तिकै कुखुरालाई रोग लाग्नै नदिने, त्यसको लागि चाहिँ नियमित रूपमा भ्याक्सिनेसन। नेपालमा सबभन्दा धेरै कुखुरामा देखिने पछिल्लो समय महामारीको रूपमा आयो रानीखेत रोग, जस्तो कुखुराले नियमित रूपमा एउटा सेड्युल हुन्छ ठाउँ अनुसार, त्यसको रोगको प्रकोप अनुसार भ्याक्सिनेसन नियमित गर्नुभयो। रानीखेतको भ्याक्सिन, लम्बारोको भ्याक्सिन, अल्पक्टो भ्याक्सिन, सँगसँगै अन्य रोगहरूको बारेमा अन्य रोगको भ्याक्सिनेसन रेगुलर गर्नुभयो। र चाहिँ डिवर्मिङ भन्छौँ अथवा परजीवीको औषधिहरू नियमित प्रयोग गर्नुभयो भने र पानी सफा गर्ने औषधि अथवा शुद्ध पानी खुवाउनुभयो र दाना पनि एकदमै गुणस्तरीय खुवाउनुभयो भने रोग लाग्दैन। यसरी रोग लाग्नै नदिने र यदि रोग लागिहाल्यो भने पनि त्यसको छिटोभन्दा छिटो उपचार गर्ने, यो चाहिँ यसरी स्वास्थ्य व्यवस्थापन गर्ने। र यसको लागि एकदमै किसानले ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने जैविक सुरक्षा। जैविक सुरक्षा भन्ने बित्तिकै हामीलाई अझै किसानलाई बुझाउन सजिलो भएको छ। पछिल्लो यो कोभिडको महामारी पछि तपाईँको निरोगी कुखुराहरू अथवा तपाईँको खोरमा कुनै रोग छैन तर छिमेकी अथवा अन्यत्रको रोगी कुखुराहरू छ भने त्योसँग कुनै पनि प्रत्यक्ष अप्रत्यक्ष लसपस अथवा कन्ट्याक्ट हुनै भएन, अथवा तपाईँको खोरमा बाहिरबाट रोग भित्रिनै दिनुभयो, त्यसलाई बायोसेक्युरिटी भन्छ इङ्ग्लिसमा भन्दा, अथवा जैविक सुरक्षा। मैले एकदमै किसान दाजुभाइ दिदीबहिनीले बुझ्ने भाषामा सामान्यमा भनेको छु। यो जैविक सुरक्षाको एकदमै ख्याल गर्नुपर्छ। त्यसको लागि तपाईँले बाहिरबाट पशु पक्षीहरू तपाईँको खोरमा भित्रिन नदिने, अथवा चाहिँ सवारी साधनहरू, मानिसहरूको आवत जावतलाई सम्भव भएसम्म कन्ट्रोल गर्ने, अत्यावश्यक काम बाहेक आउन नदिने, र त्यहाँ काम गर्ने व्यक्तिको सुरक्षा, त्यहाँ काम गर्ने त्यहाँभित्र ठाउँमा प्रयोग हुने औजारहरूको सरसफाइ, निसङ्क्रमण, त्यहाँ काम गर्ने व्यक्तिहरूको सरसफाइमा ख्याल गर्ने, नियमित रूपमा डिसइन्फेक्टेन्टहरू खोरमा प्रयोग गर्ने। र चाहिँ कुखुरा पालन गर्दाखेरि अर्को किसानले ख्याल गर्नुपर्ने कुरा जस्तो अल इन अलाउड भन्छ। तपाईँले चल्ला राख्नुभयो, खोरमा चल्ला राख्नुभयो भने एकैचोटि चल्ला राख्ने, त्यसलाई चाहिँ हुर्काउने र व्यापार गर्दा एकैचोटि गर्ने। यसको मतलब यो होइन कि तपाईँको खोरमा 1000 कुखुरा हटाउने खोर छ, एकपटकमा 200 चल्ला हाल्नुभयो, त्यो चल्ला हुर्किँदैछ, फेरि 200 थप्नुभयो, हप्ता 10 दिनपछि फेरि 10-15 दिनपछि 200 चल्ला थप्नुभयो। त्यहाँ सानो ठुलो सबै छ, बेच्ने बेला पनि गर्नुभयो कि फेरि एउटा दुईटा बेच्नुहुन्छ। यसरी कुखुरा त्यहीँ रहिरह्यो भने पहिलेदेखिको रोग त्यहाँ नयाँमा सर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि उत्पादन मृत्युदर बढ्न जान सक्छ, उत्पादन लागत बढ्छ र उत्पादन घट्छ, किसान घाटामा जानुहुन्छ। र अन्त्यमा चाहिँ चौथो नम्बर हामीले बजार व्यवस्थापन। बजार व्यवस्थापन सँगसँगै यो चाहिँ बिमा र बजार व्यवस्थापन राम्रोसँग गर्यौं, हाम्रो उत्पादनलाई, किसानको उत्पादनलाई मिनिमम उहाँहरूको जुन लागत खर्च हुन्छ त्यसमा निश्चित नाफा थपेर उपभोक्तासम्म पुर्याउन सक्यौं, अथवा किसानको उत्पादन सहज तरिकाले बजारमा जान सक्यो भने चाहिँ उपभोक्ता किसानलाई चाहिँ अहिले राम्रो गर्छ। त्यसको लागि चाहिँ किसानले कहाँ यसको माग छ अथवा कुन सिजनमा माग हुन्छ, जस्तो लोकल कुखुराको अलिकति होटेलहरू, रेस्टुरेन्टहरू, होमस्टेहरू भएको ठाउँ, अत्याधिक त्यस्तो ठाउँमा सायद स्थानीय कुखुरालाई जोड दिनु पर्ला। जहाँ चाहिँ अलिकति ठुलो ठुलो मासु सहरी एरिया छ, मासुको ब्रोइलर मासुको अत्याधिक डिमान्ड छ, त्यस्तो त्यो नजिकै अथवा विभिन्न चाडपर्व जुन बेला मासुको खपत अत्याधिक बढ्छ त्यस्तो बेला चाहिँ ब्रोइलर प्रोडक्सनलाई ख्याल गर्नुपर्छ होला। अथवा यो बजारलाई हेरेर अथवा बजार चाहिँ सहज हुने गरी गरियो
भनेपछि पक्कै पनि कुखुरा पालनमा फाइदा हुन्छ। फेरि पनि म समयमा भन्छु, हजुर एउटा कुरा चाहिँ हामीले यो आहार व्यवस्थापनमा ख्याल गरौँ, खोर गराउँदाखेरि ख्याल गरौँ, हजुर रोग लाग्नै नदिउँ, लाए पनि चाहिँ तुरन्त उपचार गरौँ, कमभन्दा कम क्षति गरौँ, बजारमा एकदमै ख्याल गरौँ। र यी चाउरै सुरु गर्नुभन्दा पहिले हामीले कुन जातको कुखुरा पाल्ने अथवा चाहिँ कुन नस्लको कुखुरा पाल्ने र के प्रयोजनको लागि कुखुरा पाल्ने यसमा एकदम क्लियर भयो भनेपछि पक्कै पनि किसान दाजुभाइ दिदीबहिनीहरू नाफामा सफल जानुहुन्छ भइन्छ अथवा हो। कुखुरा पालन व्यवसायबाट मनज्ञ आम्दानी लिन सकिन्छ। एकदमै अचुक जानकारी यहाँले हामीलाई प्रस्तुत गर्नुभयो, दिनुभयो होइन। जस्तो किसानले सफल रूपमा कुखुरा पालन व्यवसाय गरेर राम्रोसँग आम्दानी लिनको लागि चाहिँ 4वटा आधार स्तम्भ छन्। खोरको व्यवस्थापन, दानाको व्यवस्थापन, गुणस्तरीय दानाको आहारको व्यवस्थापन, तेस्रोमा रोगको व्यवस्थापन लगायत बजारको व्यवस्थापन। यहाँले 4वटाको मजाले व्याख्या गरेर पनि हामीलाई बताइदिनु भयो। यो किसान दाजुभाइ तथा दिदीबहिनीलाई एकदमै जानकारीमूलक र एकदमै उहाँहरूले अवलम्बन गर्नुपर्ने कुराहरू पनि यी हुन्। तसर्थ डाक्टर साहब, अब हामी यो 4वटा मध्ये एकदमै महत्त्वपूर्ण, यो सबै महत्त्वपूर्ण अंश हो, तर एकदमै महत्त्वपूर्ण अंश भनेको बजारको व्यवस्थापन। यसमा चाहिँ किसानहरूले बारम्बार गुनासो पनि गर्ने गरेका छन् होइन। बजारको उचित व्यवस्थापन किसान आफैले गर्न नसक्दा र त्यो वातावरण सृजना नहुँदाखेरि पनि किसानहरूले समस्या खेप्नु परेको छ होइन, घाटामा जानु परेको छ। अब यो व्यवस्थित र मर्यादित तरिकाको बजार अथवा वैज्ञानिक तरिकाको बजार व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्नमा हामी केन्द्रित अबको श्रृङ्खलामा हुनेछौँ, अबको क्रममा हुनेछौँ होइन। तर त्योभन्दा अगाडि यति बेला भने हामी छोटो व्यापारिक विश्राममा जानुपर्ने बेला भएको छ। डाक्टर साहब हामीसँगै रहनुहोला, थप कुराकानी छोटो व्यापारिक विश्रामपछि हामी जोड्नेछौँ। दर्शकबिन आजको श्रृङ्खलामा हामी व्यावसायिक रूपमा कुखुरा पालन व्यवसाय र यसबाट कसरी आशादित लाभ लिन सकिन्छ र किसानहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने विषयमा आज हामी केन्द्रित भइरहेका छौँ। विश्रामपछि पुनः स्वागत छ। दर्शकबिन आजको श्रृङ्खलामा हामी पोल्ट्री विशेष अन्तर्गत रहेर व्यावसायिक कुखुरा पालन कसरी गर्न सकिन्छ, कुखुरा पालन व्यवसायबाट मनज्ञ आम्दानी, आशातीत आम्दानी कसरी लिने, कुखुरा पालन व्यवसाय गरिरहँदाखेरि विभिन्न किसिमका चुनौतीहरू छन्, यो चुनौतीको सामना कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित भइरहेका छौँ। कुखुरा पालन गरिरहँदाखेरि विभिन्न किसिमका रोग महामारीहरू देखा पर्छन्, रोग महामारी नियन्त्रण कसरी गर्न सकिन्छ लगायत यस क्षेत्रमा रहेको सम्भावनामा आज हामी केन्द्रित भइरहेका छौँ। तपाईहरू पनि सहभागी हुन चाहनुहुन्छ भने आज तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 छ। कुखुरा पालन व्यवसायको तौर तरिकामा रहेर कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्न, उहाँ हामीसँग जुम मार्फत जोडिनु भएको छ। आज हामीसँग पोल्ट्री विशेषज्ञ एवं कुखुरा विकास फार्म खजुराका प्रमुख डाक्टर शङ्कर नेउपाने हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। डाक्टर साहब कार्यक्रममा पुनः स्वागत छ यहाँलाई। धन्यवाद सर। हजुर डाक्टर साहब, अब महत्त्वपूर्ण विषय किसानहरूले बारम्बार चाहिँ राखिरहने विषय बजारको व्यवस्थापन होइन। यसमा अब केन्द्रित हुन चाहे जस्तो नि डाक्टर साहब, अब कुखुरा पालन व्यवसाय त गर्छन् किसानहरूले होइन, उत्पादन पनि उहाँहरूले गर्नुहुन्छ। कुखुराको उत्पादन लिइसकेपछि चाहिँ बजारसम्म लानको लागि चाहिँ विभिन्न किसिमका अवरोधहरू सिर्जना भइरहेका छन् पछिल्लो समय होइन। अब किसानहरूले चाहिँ जहिले पनि वैज्ञानिक रूपमा चाहिँ कुखुराको बजारको व्यवस्थापन किन हुन सकेन भनेर प्रश्न गर्नुहुन्छ होइन, अथवा मूल्य चाहिँ समर्थन मूल्य चाहिँ कुखुराको किन तोकिँदैन भनेर पनि उहाँले भन्नुहुन्छ होइन। खासमा यो अन्योलता चाहिँ किन सिर्जना हुन्छ, तपाईँको धारणा के छ यसमा? पहिलो कुरा त हामी खुल्ला बजारमा गइसकेपछि मूल्य चाहिँ बजारले निर्धारण गर्छ भन्ने आम मान्यता हो। यद्यपि आम किसानहरूलाई चाहिँ यो मिनिमम सपोर्ट मूल्य अथवा अघि नै मैले भने उत्पादन लागतमा किसानलाई निश्चित नाफा जोडेर किसानलाई सपोर्ट प्राइस तोकिदिनु पर्छ भन्ने मेरो व्यक्तिगत सँगसँगै यसको मेरो संस्थागत तरिकाले अथवा म जहाँ म कार्यरत छु अथवा हाम्रो प्रदेश सरकार लुम्बिनी प्रदेश लगायत हामीले चाहिँ यसमा पहल गरेका छौँ। तपाईँ मार्फत आम किसान दाजुभाइलाई मैले अवगत गराउँ, हामीले लुम्बिनी प्रदेश सँगसँगै नेपाल सरकारलाई आवश्यक पर्ने पोल्ट्री पोलिसीको एउटा ड्राफ्ट हामीले चाहिँ निर्माण गरेर अगाडि बढाएका छौँ। अब आशावादी छु म छिट्टै यो चाहिँ पोल्ट्री पोलिसी आम किसानको हितमा हुने गरी आउनेछ। अनि यसमा केही कुराहरू हामीले चाहिँ बजारसँग जोडेर अगाडि बढाउन खोजेका छौँ। नेपालमा पशुधन विभागले नै अलिकति सर्वे गरेर एउटा अन्डा
अन्डाको मिनिमम मूल्य चाहिँ यति हुनुपर्छ भन्ने किसिमको रिपोर्ट दिएको थियो। त्यसलाई चाहिँ अन्डा उत्पादन सङ्घ नेपालले पनि त्यसमा उहाँहरूको पनि त्यसमा चाहिँ सहभागिता अथवा उहाँहरूको पनि समर्थन छ र यो 11 रुपियाँ 53 पैसा किसानले पाउने अन्डाको मूल्य हुनुपर्छ आजको दिनमा भनेर एउटा सानो गरेको थियो। कम्तीमा यो मूल्य कम्तीमा नघट्ने हो भनेपछि किसानहरू मारमा पर्नु। सँगसँगै हामीले नै कुखुरा विकास फार्म खजुरा बाँकेले एउटा रिसर्च गर्यौँ, हामीले एउटा ट्रायल गर्यौँ। रिसर्च भन्दा पनि ब्रोइलर कुखुरा उत्पादन गर्दाखेरि कति लाग्दो रहेछ लागत अथवा किसानलाई कति रुपियाँ चाहिँ दिँदाखेरि कम्तीमा किसानहरू आजको दिनमा उहाँहरूलाई घाटा पर्दैन भनेर हामीले 6 महिना अगाडि एउटा रिसर्च गरेका सानो ट्रायल गरेका थियौँ र हामीले फिल्ड लेभलमा हाम्रो फर्ममा गर्दाखेरि कम्तीमा 220 रुपियाँ जिउँदो कुखुराको मूल्य आज त 6 महिनापछि फेरि त्यो चेन्ज भइसक्यो, किनकि चल्लाको मूल्य पनि बढिसक्यो, दानाको मूल्य पनि बढिसक्यो। तर आजभन्दा 6 महिना अगाडि गर्दा पनि कम्तीमा 220 रुपियाँ किसानको चाहिँ लागत पर्दो रहेछ। यसमा थोरै आँखा जोडेर 250 260 अथवा कति हुन्छ यो तोक्न सक्यो र आजको दिनमा पनि स्थानीय कुखुरा पाल्ने किसानको लागत 550 देखि ठाउँ हेरिकन 600 रुपियाँ पर्छ। त्यो 600 मा केही रकम जोडेर किसानले यति लागत मूल्य पाउने हो भने साँच्चै किसानहरू चाहिँ एकदमै घाटामा पर्ने अथवा धेरै किसानको चाहिँ हामीले भोगेका छौँ। उहाँहरूको दुःख, उहाँहरूको मर्म, उहाँहरूको कतिको लगानी डुब्ने अथवा पेसाबाट पलायन हुने भएको आफ्नो घर घडेरी उहाँहरूको जाने जुन दुःखदायी अवस्था छ त्योबाट उहाँहरू जोगिनुहुन्छ। यसको लागि चाहिँ यो एकदमै निर्धारण गर्नुपर्छ। यसमा सरकारी निकायले अथवा सरकारले मात्र गरेर हुँदैन। हामी चाहिँ जो उत्पादन गर्ने किसानहरू हुनुहुन्छ र चाहिँ उपभोग गर्ने आम उपभोक्ता हुनुहुन्छ, यो दुईटाको बिचमा चाहिँ एउटा चाहिँ यो सहजकर्ता भनौँ अथवा चाहिँ व्यापार जस्तो उत्पादन किसानले उत्पादन गरेको चिज उपभोक्ताले ल्याउँदासम्म जहाँ चाहिँ बिचमा स्टेपहरू हुनुहुन्छ हामी उहाँहरूलाई सहजकर्ता भनौँ अथवा अर्को भाषा भन्दा व्यापारीहरू भनौँ। यो चाहिँ यो तीनटाको लिङ्कमा चाहिँ जहाँ एकदम धेरै खाडल पर्छ अथवा किसानले मूल्य नपाउने उपभोक्ताले पनि सस्तोमा चाहिँ फेरि त्यो अन्डा मासु नपाउने जुन अवस्था छ त्यसलाई चाहिँ कम्तीमा कम गर्नको लागि विभिन्न विकल्पहरूमा हामी जान जरुरी छ। जस्तो सहकारीमा अन्डा उत्पादन अथवा एउटा सहकारीमा कुखुरा पालन गर्ने मिनिमम सपोर्ट मूल्य तोकिसकेपछि मासुको पनि एउटा मूल्य निर्धारण गरिदिइसकेपछि निश्चित पर्सेन्ट नाफा खाने यो गर्ने। यो तीनटा निकायको चाहिँ अलिकति माथिबाट अलिकति माथिल्लो निकायबाट नियमन गर्ने निकाय जुन हाम्रो स्थानीय सरकार होस् अथवा प्रदेश सरकार होस् अथवा पोलिसी लेभलमा नियमन गर्न सक्ने संघीय सरकार, यो चाहिँ उपभोक्ता उत्पादनकर्ता र चाहिँ सहजकर्ता भनौँ किसान बिचमा भएको व्यापारीहरू र आम उपभोक्तालाई चाहिँ सबै त्यो उत्पादन गर्नेले पनि गुणस्तरीय उत्पादनको छ छैन अथवा उहाँहरूलाई चाहिने इनपुटमा पर्याप्त सपोर्ट गर्ने, इनपुटमा चाहिँ सहयोग गर्ने, अनुदान दिने, कमभन्दा कम लागतमा उत्पादन गर्न पनि सपोर्ट गर्ने, सँगसँगै उहाँहरूलाई पनि नियमन गर्ने, बिचमा भएको जुन मध्यस्थकर्ता गर्ने र सँगसँगै चाहिँ उपभोक्तालाई पनि गुणस्तरीय उत्पादन दिनलाई चाहिँ सहयोग गर्ने आम जो लिङ्केज हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि प्रभावकारी ढङ्गले हामीले चाहिँ यो गर्न सक्यौँ, कोअर्डिनेसन गर्न सक्यौँ भने पक्कै पनि बजार सहजीकरण हुन्छ। त्यसको एक दुईवटा विकल्प म चाहिँ भन्छु। जस्तो हामीले चाहिँ के गरेका छौँ भने खुल्ला बोर्डरलाई अबको पोल्ट्री पोलिसीमा पनि जुन हाम्रो तराई क्षेत्र छ नेपालमा ठुलो पपुलेसन भएको, यहाँ आजको दिनमा पनि अवैधानिक तरिकाले अथवा खुल्ला बोर्डरबाट कुखुराका एक दिन खुलाहरू अनि तयारी कुखुराहरू अथवा चाहिँ कुखुराको मासु लुकी छिपी आउने गरेको छ। यो सबै सर्वविदित छ। त्यसलाई कडा तरिकाले एकदमै रोक्न जरुरी छ। त्यसको लागि चाहिँ प्रभावकारी ढङ्गले जुन हाम्रो चाहिँ यो चोरी निकासी हुन्छ, पारीबाट वारी आउँछ, यसको लागि कन्ट्रोल गर्यो भने हाम्रै किसानले चाहिँ मूल्य पाउनुहुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ हाम्रो जस्तो बजार जो इनपुटहरू भनौँ अथवा कुखुरा उत्पादन गर्ने खपततिर चाहिने चिजहरूको मूल्य एकदमै फेरबदल भएर जान्छ। मैले सुन्दैछु आजभोलि पनि फेरि दानामा 1-2 रुपियाँ बढ्दैछ, औषधिको मूल्य चाहिँ दिन प्रतिदिन बढ्दैछ। अनि त्यसपछि आएर किसानले प्रयोग गर्ने जुन धेरै नेपालमा डिप्लिटर सिस्टमबाट कुखुरा पाल्नुहुन्छ सानै किसानले यो भुसको मूल्य पनि अहिले त भुस पनि अभाव छ, भुसको मूल्य पनि बढ्दैछ। भ्याक्सिनहरूदेखि लिएर अनि औषधिको मूल्यमा त्यस्तै छ। अनि
यसको लागि चाहिँ कम्तीमा यो निश्चित एउटा मापदण्ड बनाएर अथवा अलिकति नियमनको पाटोलाई प्रभावकारी ढङ्ग बनाएर इनपुटमा हामीले कमभन्दा कममा किसानलाई ती उत्पादनका टुल्सहरू अथवा इनपुटहरू सजिलो सहज तरिकाले सुलभ मूल्यमा उपलब्ध गराउने र किसानलाई चाहिँ अलिकति वैज्ञानिक ढङ्गले व्यवस्थित कुखुरा पालन गर्ने तरिका, यसलाई कमभन्दा कम जोखिम तरिकाले कसरी पाल्न सकिन्छ अथवा कसरी रोग नियन्त्रण गर्न सकिन्छ, अलिकति ट्रेनिङको पाटो किसानको यो सबै कुराहरू एउटा मापदण्ड अनुरूप हामीले गर्न सक्यौँ भने कुखुरा पालिरहेका किसानहरू चाहिँ यो व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आउँदैन पक्कै पनि, होइन? तपाईँको आशय पनि यो रह्यो। अब यो सँगसँगै डाक्टर साहब जस्तो नि अब पछिल्लो समय हामीले लोकल कुखुरा र ब्रोइलरको बारेमा थोरै चर्चा गऱ्यौँ, होइन? अब यो सँगसँगै विदेशी नस्लहरू पनि नेपाल भित्रिरहेका छन्, होइन? अब लोकल कुखुरामा पनि विभिन्न किसिमका नस्लहरू आफैमा पनि छन्। अब यो नस्ल सुधार अब उचित तरिकाबाट उत्पादन लिनको लागि चाहिँ अझ राम्रो उत्पादन लिनको लागि चाहिँ, होइन, नस्ल सुधारमा चाहिँ भएका अनुसन्धान अथवा भइरहेका अनुसन्धानहरू चाहिँ कस्तो छन्, कस्तो पाउनु भएको छ, र तपाईँ आफैले चाहिँ संस्थागत हिसाबले चाहिँ, होइन, कुखुरा विकास फार्मले चाहिँ कसरी ध्यान दिइरहेको छ यो कुरालाई? धन्यवाद, एकदमै राम्रो क्वेसन सोध्नुभयो। मैले यो भन्नै पर्ने थियो। कुखुरा विकास फार्म खजुरा भाके नेपाल सरकारको पशुसेवा विभाग अन्तर्गत रहेको कार्यालय हो, तर अहिले आएर हामी लुम्बिनी प्रदेश अन्तर्गत छौँ। मुख्य गरी राजा महेन्द्र 2017 सालमा बेलायत गएपछि लिएर आएका न्यू हेम्पसायर, जो ठ्याक्कै देख्दाखेरि रातो रङको हुन्छ, भाले 3 किलोसम्म हुने, पोथी 2 किलोसम्म हुने, अन्डा र मासुको दुवै परियोजनको लागि पाल्न सकिने, देख्दाखेरि पनि एकदमै राम्रो। र अझै हाम्रा ग्रामीण किसानहरूले ग्रामीण भेगमा सहज तरिकाले सामान्य व्यवस्थापनमा पाल्न सक्ने कुखुरा एकदमै राम्रो कुखुरा हो। त्यो लिएर आइसकेपछि हाम्रो खाद्य तथा पोषण सुरक्षाको लागि मुख्य गरी यो सुदूरपश्चिम, साबिकको र मध्यपश्चिमका हिमाली र पहाडी जिल्लाका किसानको फुड सेक्युरिटीलाई ध्यान दिएर यो हाम्रो कार्यालय स्थापना भयो। र अहिले हामीले कुखुरा, ग्रामीण कुखुराका साथसाथै स्थानीय जातका कुखुरा पनि उत्पादन गरिरहेका छौँ। त्यो भनेको न्यू हेम्पसायर, ब्ल्याक स्टालो, अनि स्थानीय जातका साकिनी, घाँटे खुले, प्वाँ खुल्टे जातका कुखुराहरू उत्पादन गरेका छौँ। त्यो ग्रामीण किसानको लागि एकदमै उत्पादन धेरै दिने कुखुरा आवश्यक छ, अथवा हाम्रो लोकल कुखुराले 1 वर्षमा 100 भन्दा बढी अन्डा दिँदैन। र हाम्रो न्यू हेम्पसायर ब्ल्याक स्टालो जो ब्याकयार्ड पोल्ट्री भन्छौँ, किसानले सामान्य व्यवस्थापनमा पाल्छ, उहाँहरूले त्यसको उत्पादन राम्रो छ। तर त्यसमा पनि केही त्यस्ता गुणहरू छन् जो चाहिँ किसानको लागि चाहिँ अत्यावश्यक छैनन्। त्यसमा त्यो जस्तो न्यू हेम्पसायर ब्ल्याक स्टालो पर्याप्त मात्रामा अथारो बस्दैन, बुझ्ने भाषामा त्यसले चल्ला निकाल्दैन। हामीले पछिल्लो समयमा के एउटा रिसर्च गरिरहेका छौँ भने यो जारी छ, प्रारम्भिक यसको रिजल्ट एकदमै राम्रो छ। न्यू हेम्पसायरको हाम्रो साकिनी कुखुरा जो नेपालको लोकल हो, स्थानीय कुखुरा हो, उत्पादकत्व अलिकति कम छ, तर त्यसको केही कुराहरू एकदमै राम्रो छ। जस्तो त्यसको मासुको स्वाद, अथारो बस्ने गुण, अनि त्यसको त्यो एकदमै राम्रो छ। रोगसँग लड्ने क्षमता न्यू हेम्पसायर ब्ल्याक स्टालोसँग क्रस गर्दा एउटा के देखियो भने चाहिँ यो निस्केर आएको जुन हामीले अहिले प्रारम्भिक नाम त्यसको खजुरा साकिनी भनेर राखेका छौँ, यो खजुरा साकिनीको ओथारो बस्ने गुण एकदमै राम्रो देखिएको छ। त्यसको दोस्रो तेस्रो जेनेरेसनसम्म हामी ट्रायल गरेका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ अब किसान अनि उसको खजुरा साकिनीको उत्पादकत्व राम्रो छ। अब उसले 1 वर्षमा 150 भन्दा बढी अन्डा दिन्छ। मासु पनि पोथीको तौल 1.5 देखि 2 किलो छ, भाले चाहिँ 2.5 देखि 3 किलो छ। त्यो मासुको लागि पनि राम्रो छ, मासुको स्वाद पनि राम्रो छ। हामीले किसानकोमा ट्रायल गरेर हेर्दाखेरि रोग पनि तुलनात्मक रूपमा रोग पनि कम देखिएको छ। यो हिसाबले हामीले यसरी यो न्यू हेम्पसायर ब्ल्याक स्टालोपलाई स्थानीय जातको कुखुरासँग क्रस गराएर यो चाहिँ राम्रो छ। यसलाई हामीले व्यापक रूपमा किसानको एकदमै ग्रामीण किसान, सानो किसान अनि को घर घरमा पुर्याउन सक्यो भनेपछि यो उत्पादकत्व बढ्छ। यसले गुणात्मक रूपमा यसको हाम्रो अन्डा र मासुको उत्पादन बढ्छ, जसले गर्दाखेरि किसानले खाद्य सुरक्षाको लागि, पोषण सुरक्षाको लागि पनि राम्रो योगदान हुन्छ। सँगसँगै उहाँहरूले यसलाई बिक्री वितरण गरेर उहाँहरूको आय स्तर पनि वृद्धि गर्न सक्नुहुन्छ। यसका साथसाथै पछिल्लो समय नेपालमा जुन एकदमै
धेरै यो एकदमै किसानको माग बढिरहेको पछिल्लो समय जुन यो कडकनाथ कुखुरा छ, कडकनाथ कुखुरा, बट्टाई, त्यसै गरी काली, यो काली यी कुखुरा यिनलाई पनि हामीले ट्रायलको रूपमा किसानको लेभलमा अथवा हाम्रो ठाउँमा हामीले अलिकति यो कालिज पालनलाई चाहिँ यो सम्भव छ छैन अथवा चाहिँ यसलाई अगाडि बढाउनको लागि र जुन बजारमा यसको अलि उच्च मूल्य देखिएको छ यसलाई पनि कम्तीमा अलिकति कन्ट्रोल गर्न, कन्ट्रोलै नभएर यसलाई पनि डाक्टर साहब अब समय करिब करिब हामी अन्तिममा पनि आइसकेका छौँ होइन। अब यहाँले एकदमै महत्त्वपूर्ण र एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो, जस्तो पोल्ट्री व्यवसाय अन्तर्गत कुखुरा पालन मात्र पर्दैन होइन, पंक्षी पालनमा रहेको बट्टाई, कालिज, टर्की होइन लगायत अन्य कडकनाथ पनि भयो, लगायत अन्य पनि छन्। अब जस्तो पोल्ट्री नियमावली जस्तो कुखुरा व्यवसाय अन्तर्गतका नियमहरू मात्र हामीसँग छ अहिलेको सन्दर्भमा होइन, अन्य जस्तो बट्टाई, त्यसपछि टर्की र पछिल्लो समय त झन् कालिज पालन, यो व्यवसायहरूलाई चाहिँ अझै व्यवस्थित तरिकाले होइन नियमनको दायरामा राख्न चाहिँ किन हामी असमर्थ भइरहेका छौँ? किन चाहिँ किसानहरूले चाहिँ यसको बारेमा उचित ज्ञान र उचित परामर्श पाउने ठाउँहरू पाइरहेका छैनन्? यस्तो छ सर, अब यो हामीले कोसिस गर्दैछौँ। जस्तो हामी भनेको एउटा निकाय हो, तर हामी जस्तो धेरै अघि मैले भने यसमा चाहिँ एकजनाले अथवा एउटा निकायले गरेर हुँदैन। यो पोल्ट्री एसोसिएसनहरू छ, जस्तो अन्डा उत्पादन सङ्घदेखि लिएर ह्याचरी एसोसिएसन, पोल्ट्री एसोसिएसन, सँगसँगै स्थानीय तह, प्रदेशका सरकारहरू, सङ्घीय सरकार, विभिन्न फार्म र सरकारवाला उपभोक्ताहरू, यो हामी सबै यसमा चाहिँ एकदमै लागि पर्न पर्छ। र पछिल्लो समय हामीले चाहिँ नेपालमा दर्ता नभएका कति पंक्षीहरू चाहिँ यहाँ भित्रिरहेका छन्, यो चाहिँ जस्तो सूचीकृत नभएका अथवा पशुसेवा विभागले अनुमति नदिकन कुनै पनि नस्ल हामीले ल्याउन पाइँदैन अहिले पनि। यो चाहिँ नेपाल सरकारले अथवा सम्बन्धित निकायले गरिरहेको छ भन्ने मेरो चाहिँ आफ्नो विश्वास हो। उहाँहरूले जसको उहाँहरूले गरिरहनु भएको छ यसको लागि हामीले अझै पनि जुन मैले अघि भने हामीले एक किसिमको प्रदेशलाई पेश गरेको पोल्ट्री नीति, यसमा यी कुराहरू समावेश गरेका छौँ। जस्तो कालिज पालनलाई कसरी व्यवस्थापन गर्ने, कुन ठाउँमा व्यवस्थापन गर्ने, अथवा विदेशबाट भित्रिने नस्लहरूलाई कुन नस्ललाई यहाँ भित्रिन दिने, जसले हाम्रो जैविक विविधतालाई पनि संरक्षण गरोस् र किसानको मागलाई, किसानको रुचिलाई पनि त्यसले सम्बोधन गरोस्, हाम्रो यहाँ भएको लोकल कुखुराहरूको लाई लोप हुन नदियोस्। तर चाहिँ अत्याधिक माग छ, बजारको माग छ भनेपछि त्यसलाई पनि फेरि हामीले सम्बोधन गर्नुपर्छ। यी यावत कुराहरूलाई चाहिँ सबभन्दा माथि हेर्न नीति नभइकन हुँदैन। त्यो भएर पोलिटिक पोलिसी मलाई लाग्छ छिट्टै समयमा धेरै तपाईँ मार्फत आम किसानलाई चाहिँ जानकारी गराउँ। हामीले नै अलिकति यो चाहिँ विभिन्न जुन पोल्ट्री इन्डस्ट्रीसँग जोडिएका हुनुहुन्छ, अघि नै भने पोल्ट्री भन्ने बित्तिकै कुखुरा मात्र होइन सम्पूर्ण लगभग अन्तिममा छौँ। जाँदा जाँदै यहाँले यो व्यवसायमा, कुखुरा पालन व्यवसायमा भविष्य खोज्न चाहने युवाहरूलाई के भन्न चाहनुहुन्छ छोटो रूपमा अन्तिममा? सुनौलो भविष्य छ पन्छी पालनमा, तर एकदमै चुनौती पनि छन्। त्यो उचित तरिकाले तपाईँ आफै नखटिकन व्यवस्थापनमा ख्याल गर्नु भएन। अघि मैले भनेको जस्तो नस्लको व्यवस्थापन, नस्ल छनौट, खोरको व्यवस्थापन, खोर र दानाको व्यवस्थापन, बजारको व्यवस्थापन र रोग नियन्त्रण, यी कुरामा ख्याल गर्नुभयो भनेपछि पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। अघि मैले भने नेपालीको मासु खाने बारेमा आमूल परिवर्तन भएको छ, दिन प्रतिदिन यसको माग बढ्दो छ। अनि त्यसले गर्दाखेरि हामीलाई अत्यावश्यक हुने पशुजन्य प्रोटिन चाहिँ सुलभ प्रोटिन सस्तो दरमा पाइन्छ। र एउटा स्लोगन म भन्छु, एक दिन होइन हरेक दिन अन्डा र मासु भान्साको सान, स्वस्थ जीवन सर्वोत्तम प्रोटिन भन्ने जुन स्लोगन छ, यसलाई साँच्चै व्यवहारमा कार्यान्वयन गर्न नयाँ धेरै दाजुभाइहरू, धेरै यङ साथीहरू यो इन्डस्ट्रीमा आउन खोज्नुहुन्छ, हामी तपाईँको साथमा छौँ। आउनुहोस्, पक्कै सफल भइन्छ, तर अलिकति बुझेर मात्र लागौँ। हुन्छ डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो। कुखुरा पालन व्यवसाय, पोल्ट्री व्यवसाय अन्तर्गत रहेर हामीले विभिन्न बाटोमा कुराकानी पनि गऱ्यौँ। थप कुराकानी गर्नुपर्ने पनि थियो होइन, विभिन्न पाटो पनि छन् अझै पनि, तर समयको पाबन्दीको कारणले गर्दाखेरि भ्याइएन। आजलाई हामी अर्को श्रृङ्खलामा पक्कै पनि थप कुराकानी गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, थ्याङ्क यू भेरी मच। डस्टबिन आजलाई यति नै। भोलि नयाँ विषयवस्तु र फरक अतिथि र फरक प्रसङ्गका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।